ल म गएँ प्रस्तुत। बाटो चाहिँ एकदम मैलिलो है गाइड्स, हेर्न सक्नुहुन्छ। So alright, what's up everyone? It's me Arun. Welcome to the another episode of NRA vlog. Hope हजुर सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै छु, एकदमै दामी छु भनौँ न। आज चाहिँ म छोटो मिठो राइड जान लागेको। हेरौँ राइड चाहिँ कहाँसम्म हुन्छ, जहाँसम्म लाग्छ। म चाहिँ यहाँ घर माथिको के अरे झोर बौरेश्वरसम्म जान्छु। धेरै भयो भ्लग नगरेको, हुन्छ नि। बाइकमा अलिक समस्या आइरहेको थियो, त्यही भएर अनि त्यहाँ भ्लग गरेको थिइनँ मैले। अनि हिजो बाइक अलिकति बनाएर अनि भ्लग गरौँ कि भनेको। स्टिल मेरो बाइकको चाहिँ चेन स्पकेट जान लाग्छ। अनि त्यहाँ यसो बेरिङ नि जान लाग्छ जस्तो लागिरहेको मलाई। बनाएर अनि भ्लग अलि राम्रो अब चाहिँ लङ भ्लग आउँछ भन्नाले अलिक टाढाको भ्लग आउँछ। यो अब घर माथिको भ्लग अब यता कति गर्नु, अब चाहिँ नुवाकोतिरको हुन्छ नि। मैले भ्लग गर्नुको मेन एम नै आई वान्ट टु एक्सप्लोर माई, अब हुन्छ नि म जुन ठाउँमा जन्मेको, अब आई वान्ट टु एक्सप्लोर द्याट ठाउँ के हुन्छ नि। अब आफू जन्मेको ठाउँ प्यारो त लाग्छ, त्यही पनि अब हुन्छ नि। नुवाकोट अब काठमाडौँबाट यति नजिक भएर पनि हुन्छ नि कसैले चिन्दैनन् कि। अब हुन्छ नि अब तिम्रो गाउँ कहाँ सोद्धाखेरि नुवाकोट भन्दा नि कता पर्छ नुवाकोट भनेर सोध्छन् नि त। त्यही भएर आई वान्ट टु एक्सप्लोर माई ठाउँ कि यस्तो राम्रो छ कि होइन, नुवाकोट यस्तो राम्रो छ कि अब नो वर्ड्स के अब हुन्छ नि। अब हेर्नु सक्नुहुन्छ यहाँ बाटो कस्तो छ। गाउँतिर चलाइरहेको पानी होइन, वाट हालिदिन्छु क्या म बाइक त जहाँ पनि। एनएसको अलिक ग्राउन्ड क्लियरेन्स त छैन, त्यही पनि अब हुन्छ नि। मलाई चाहिँ जति अफरोड त्यति मजा लाग्छ क्या। माओवादी हो क्या, मतलब माओवादी गरिन है, काङ्ग्रेस हो है आफू त। त्यो काङ्ग्रेस हुन्छ, यस्तो गभर्मेन्ट गर्नु होला। यस्तो पार्टी भनेर भेदभाव त गर्नु भएन। अब जुनसुकै पार्टी भएन, अब आफ्नो देशको विकास त गर्नु पऱ्यो। जुनसुकै पार्टी भएर नि अब चाहे एमाले आओस्, चाहे माओवादी आओस्, चाहे काङ्ग्रेस आओस् सरकारमा, तर अब आफ्नो देश विकास गर्नु पऱ्यो क्या। हो त चल्दैन दिन्छ, विकास हुनु पऱ्यो होइन भाइ। विकासै भएन भने त आउने सत्तामा बस्नु, खाने जाने, नो विकास नो सिकास भने जस्तै भएपछि त्यो कामै छैन, भोटेर कामै छैन कि। अब पछि म चुनाव लड्छु, तर मलाई भोट दिनुहोस् होइन। आफैलाई हाँस लाग्यो क्या त्यो भन्ने भयो। घरबाट अब हुन्छ नि, अब भर्खरै क्यामेराको एङ्गलै मिलेन रहेछ क्या। यस्तो बनाफहरू त्यत्रो आधी बाटो आयो होइन, यसो हेरेर त क्यामेराको एङ्गलै मासतिर आकाशतिर फर्किरहेको छ। यहाँ चाहिँ हामीमा आइपुग्यो, हेर्नु सक्नुहुन्छ काठमाडौँको भ्यू कस्तो छ। गाइस अब चाहिँ हामी हाडो निस्किन लागेको।
सो गाइस अब चाहिँ हामी हाड निस्किन लागेको अब मास्तिर जाने झोरको झर्नासम्म यस्तो सरेर जाने अनि यसो कोही छ कि हेरेर अनि है गाइस बिहान बिहान राइट त्यस्तो बबाल मिठो छोटो त्यो चाहिँ मेरो कार आयो म्यानेजरले चलाएर आएर केही हुँदैन बिहान बिहान म्यानेजर भेड नआउने भएर त म आएको अहिले ज्वरो आएर बसिरहेको कस्तो साउन्ड आएको चेन गाडको है कुनतिर सुनिन्छ सो गाइस मेरो चाहिँ एक हप्ता जति भ्लगै आएको थिएन किन नभनेपछि अब बाइक बिग्रिरहेको थियो चेन गाड्ने गएको थियो अब हुन्छ नि अब के अरे बनाउनै त्यसै लागेन के अब के बनाइरहनु जस्तो लागेको थियो अनि त्यसपछि अहिले चाहिँ फेरि भ्लग गर्ने मन लागेर बाइक चाहिँ हल्का छैन हल्का बनाएर आएको बनाएको छैन अब एकैचोटि सबै एकैचोटि बनाउला भनेर बसिरहेको छु उकालोमा त क्याट क्याट जस्तो गर्छ त गाइड के हो ट्र्याक्टरको जस्तै साउन्ड छ त त्यो बिहान बिहान यस्तो धेरै मान्छेहरू छ नि त लाजै लाग्ने क्या मलाई त के भन्ने जस्तो हुन्छ नि त यस्तो लाज लाग्ने अब सबले हेर्छ नि क्या आफूलाई अब ह्यान्डसम त छैन त्यस्तो बिना त त्यस्तो नभन् अलि माथिसम्म जाऊँ अनि त्यहाँबाट फर्क्यौँ तल झर्नामा जाने हो नि ओ मागो सुरु ल यहाँ चाहिँ माथि त अब जगतदेखि लिएर नुहाको जाने यो टोखा छ अरे हाइवे हो गाइस अझ हामी यहाँ फर्किन्छौँ अनि त तल झर्नामा जान्छौँ अनि म त त्यो हाम्रो स्कुलको राखेँ सर जस्तो लाग्यो होइन साइन्स पढाउँछ नि बिहान बिहान अनि त्यो जस्तो लाग्यो अनि नमस्ते गरेर नमस्ते गरिके बाटो कतितिर झोर जाने बाटो सही गर्छ सो गाइस अब चाहिँ हामी यहाँ निस्किन तल झर्नामा जान्छौँ बाटो भएर फेरि लड्यो भने त लडियो है चाहिँ झर्ना जाने बाटो हो गाइस एकदम अब हुन्छ नि आज शनिबार मान्छे त टन्नै आउँछ कि त्यहीहरू बिहान आएको त म अनि त्यहीहरू बिहान पूजा गर्नलाई चप्पल गाइस बिहान बिहान जुत्ता हिलो छ बाटो अनि चप्पल जुत्ता लगाएर आउनै मन नलाग्ने क्या हुन्छ अब चाहिँ हेर लगभग 2-3 मिनट तल झरेपछि चाहिँ झर्ना हुन्छ काङ्रो खाने भयो आउनु है गाइस काङ्रो यो त कहिले मार्क्स लाएर चाहिँ हिँड्दै हिँड्दैन सेकेन्ड डोज कहिले लाउने हो त्यो के हुन्छ त भने गाई जोता चाहिँ क्या इन्ट्रेस्टिङ कहानी छ कि यसको के हुन्छ नि यो चाहिँ यसले भर्खर नयाँ बाइक किनेको नि त अनि त्यसपछि अनि त्यहाँबाट यसको चाहिँ एक दिन दिदीको घर गएको थियो अरे अनि त्यसपछि एउटा बुढो मान्छेले ढुङ्गाले हानेर बाइकको अगाडिको ग्लास र सब फुटाइदिएको थियो हेडलाइटै अनि त्यो भएर घरमा थाहा छैन तनाव छ यसलाई अनि अब भ्लग हेरेर चाहिँ उहाँको दिदी ड्याडी सबैले थाहा पाउनुहुन्छ यसको बाइकको हेडलाइट फुटेछ भनेर भ्लगमा पर्फिरहेको ओ माथि मेरो नि यस्तो हात मात्रै हिँड्ने कहिले होला बेट कहिले नहोला गाई चाहिँ है बौद्धेश्वर झर्ना हेर्न सक्नुहुन्छ
यहाँभित्र चाहिँ मन्दिर छ अनि यो नि मन्दिरै हो। यहाँभन्दा तल फेरि अर्को झरना छ। यो झरनाको साउन्डको डिस्टर्बले मेरो साउन्ड त सुन्नु भएको छैन होला, त्यो पनि हेर्नु। यहाँ चाहिँ उता शिवको मन्दिर नि छ। त्यो गाइस यहाँ चाहिँ अब तल नि एउटा झरना छ, त्यो झरनामा पनि जान मिल्छ। ल तल झरनामा जाउँ अनि त्यसपछि भेटौँ है त तपाईँहरूलाई। तल झरना छ यहाँ तल छ। आजको राइड चाहिँ एकदम अस्ति नै बवाल भयो होइन, एकदम दामी भयो। इट वाज फन भनौँ न, दामी भयो। अब हामी एकैचोटि माथि झर्ना गरेर अब घर फर्किन्छौँ। अब एकैचोटि माथि झर्नामा भेटौँ है त। गाइस अब चाहिँ हामी यहाँ निस्किन गएको। यहाँसम्म आउनु नै इट वाज अ ग्रेट एक्सपिरियन्स भनौँ न, एकदम रमाइलो आयो। अब हामी घर फर्किन्छौँ। बिहान बिहान आएको भ्लग गरौँ भनेर, दिउँसो चाहिँ मेरो अलि इमर्जेन्सी नै काम छ, त्यही भएर अब भिडियो नहाले पनि धेरै भयो। त्यही भएर अब केही भिडियो गरौँ, हुन्छ नि अति माथि झोरसम्म गएर भिडियो गरौँ भनेर आएको थिएँ म। भनौँ न इट वाज अ गुड राइड, एकदम राम्रै भयो, रमाइलो नै भयो। सो अलराइट गाइज, म चाहिँ अहिले झोरबाट फर्केर नि प्रसिद्धलाई उसको घर छोडेर नि म घर जान लाग्यो। अहिले त म मालुङ आइसकेँ, अब घर जान्छु म नि डाइरेक्ट। बिहान बिहान आएको, भोक लाग्यो, अब बाहिर खाउँ भने मैले बाहिर खान मिल्दैन नि त, त्यस्तै प्रब्लम छ। प्रब्लम भन्दा नि अब यो छ नि, मेरो नि रिसेन्टली अब ड्याडी बित्नु भएको, त्यही भएर अब बाहिर खानु हुँदैन कि, बाहिर सकेसम्म अब किन खानु, अब घरमा, त्यही भएर अनि भोक लागेको छ, त्यही भएर घर जान लाग्यो। गाइस फाइनल हामी भुटेल आइसकेका छौँ। त्यो चाहिँ भुटेल हो।
हेर्न सक्नुहुन्छ माथिको चाहिँ भुटेल। आहा कस्तो घामै भयो। ग्राउन्ड क्लियरेन्सै छैन क्या अब हुन्छ नि अलिकति अब डबल लोड बस्यो भने त छोइदिइहाल्छ क्या तल। अब अलिकति स्पिड ब्रेकरहरू त्यस्तोमा आएपछि छोइदिइहाल्ने क्या बाइक हुन्छ नि। अहिलेसम्म चाहिँ नयाँ छ भनौँ न बाइक अहिलेसम्म लडाएको छैन मैले। त्यसपछि चाहिँ खतरा लडाएको थियो कलेज पढ्दाखेरि होइन। आहा यहाँ गाड्यो नि त मजाले मजाले त्यहाँ बिचमै उयो राख्दै रहेछ। एकचोटि के गाइस म एउटा कहानी सुनाउँछु हजुरहरूलाई। म कलेज पढ्दा चाहिँ के अरे कलेज सकेपछि खाजा खाने भनेर थमेल गएको। अनि थमेल खाँदाखेरि चाहिँ वान वे रहेछ कि अब फर्स्ट बाइकमा ठिक्कै पार जस्तो भयो नि त। अनि थमेल गएको त्यो बेला लाइसेन्स पनि थिएन। अनि बेलुका पनि घरबाट नदिने क्या। अनि त्यसपछि अनि थमेल गएको। थमेलको वान वे गइएछ। वान वे गएपछि त जुनसुकै ट्राफिकले पनि समाउन खोज्छ बा। अनि त्यसपछि त अनि के अरे भाग्यो होइन। अनि त्यो एउटा मोड जस्तो छ नि त्यो ड्रिम्स अफ गार्डननिर हो। त्यहाँनिर पुगेपछि त तिनपट्टिबाट भ्यान ल्याएर च्याप्प समाइदियो कि अब हुन्छ नि। अब तिनपट्टिबाट भ्यानले छेक्दियो नि त। अनि छेकिदिएपछि अनि त्यहाँ कता जाउँ भएको थियो। अनि यस्तो स्पिड हानिदिएको होइन पुरै लडेर मभन्दा पछाडि बस्ने चाहिँ पसलभित्र। अनि म चाहिँ कहाँ त्यस्तो हुँदा पनि अब पुरो हुन्छ नि कलेजको ड्रेस पुरै अब त्यहाँतिर केही छैन रगतै रगत होइन त्यही पनि। अनि बाइक त्यस्तो गर्दा नि बाइक उठाएर भाग्न खोजेको कि म। अनि त्यसपछि पुलिस स्टेसनमा आयो। पुलिस स्टेसनमा आएपछि बाइक साइड अफ राख्यो। अनि भोलिपल्ट गएर एउटा साथीको ड्राइभिङ निकालिदिएको कि त्यस्तोसम्म चाहिँ भाग्छ क्या। हो त्यही हो एकचोटि म अहिलेसम्म लडेको भने बाइकमा त्यही एकचोटि हो। त्यो बाइकमा भनौँ न अर्को बाइकमा त सिक्दाखेरि एकचोटि लड्न त लडेको थियो। नलडी सिकिँदैन नि त होइन गाइस। जे कुरा गर्दा नि सिक्नु लड्नै पऱ्यो त्यस्तो लडेर सिकिन्छ नि त। त्यही हो म चाहिँ अब घर आइपुग्नु लागिसकेको छु। अनि टाढो छेउमा बस्नु घर चाहिँ अलिक बाटो सानो छ भनौँ न। सब नै उ रहेछ। यस फाइनली म घर आइसकेको छु। मकै खानु मन लाग्यो भने आउनु है गाइस। मकै छ। So guys, this much for today. Hope you like my video. If you like my video, like, share and subscribe. So guys, finally चाहिँ म घर आइसकेको छु। आजको राइड पनि एकदम मिठो एकदम दामी भयो भनौँ न। So if you like my video, don't forget to like, share and subscribe. If subscribe गरेपछि बेल आइकन थिच्न नभुल्नु होला। So I'll be back with my new video soon. So until then, take care. Lots of love from NR above. Take care. Bye bye.